राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, हामी तो देशका नागरिक हौं जहाँ समृद्धिको सपना बाँडिन्छ र पसिनाको मूल्य लिन किसानलाई सडकमा सुताइन्छ। यो त्यही देश हो जसलाई कृषि प्रधान भनिन्छ र किसानलाई रुँदै हिँड्न बाध्य बनाइन्छ। यो त्यस्तो सरकार भएको मुलुक हो जहाँ हाड छाला घोटेर किसानले बाली लगाउँछन् र त्यसको फल चाहिँ ब्वासा जस्ता माफिया र उद्योगीहरूले खाइदिन्छन्। अझै त्यसमा स्वयं सरकार सहयोगी बनिदिन्छ। अवस्था यस्तै बन्दै गएपछि गुलियो उखु उत्पादन गर्ने किसान अमिलो मन बनाएर सडकमा पुनः उत्रिएका छन्। पसिनाको मूल्य माग्न ऋण काटेर राजधानी आएका छन् र भनिराखेका छन्, सरकार किसानलाई बाँच्न देऊ, उखुको भुक्तानी पूर्व सहमति अनुसार दिलाइदेऊ। आज हामी कार्यक्रममा यिनै उखु किसान जो यो कठ्याङ्ग्रिदो जाडोमा सिंह दरबारको ढोका ढकढक्याउन आएका छन्, उनीहरूको कथा देखाउँदैछौँ। आउँदाखेरि पर्यो 5000 ऋण लिएर आउँछु, आएको छु, के गरौँ? म मर्छु, यतै मर्छु। अब कुनै उपाय छैन। अब तपाईँ पैसा फिर्ता नलिकन नजाने हो? नजाने हो, मर्छु, मर्न आँटेछु म। फेरि सहमति गराएर होइन, सहमति गर्न मेरो चेक दिनुहोस्, तम जान्छु न त, नत्र जान्न। यो हृदय विदारक बोली हो सर्लाही रामनगर 1 का रामेश्वर प्रसाद यादवको। गत शनिबार अन्य साथीहरूसँगै सर्लाहीबाट गाउँका साउसँग 5000 रुपैयाँ ऋण काटेर उनी काठमाडौँ आए। काठमाडौँ आउनुको एउटै मात्र कारण हो वर्षौंदेखि रोकिएको उखु भुक्तानी। उनले विगत 3 वर्षदेखि उखुको भुक्तानी पाएका छैनन्। अहिले पनि उनी र उनका धेरै साथीहरू अर्थात् सर्लाहीका उखु किसानहरू उखुको भुक्तानी माग गर्दै सर्लाहीबाट काठमाडौँ आएर काठमाडौँको माइतीघर मण्डलामा यसरी दुःख पोखिरहेका छन्। बाध्यतावश यो उनीहरूको दैनिकी बनेको छ। उमेरले 3 दशक नागेका रामेश्वरको चाउरिएको निर्दोष अनुहारले काठमाडौँका यी सडकमा आफ्नो पसिनाको मूल्य मागिरहेको छ। उखु किसानले सरकारसँग बाँच्न पाऊँ भन्दै हार गुहार गरिरहेका छन्। उनको पीडा यतिमै मात्रै सीमित छैन। उनले विगत 3 वर्षदेखि उखुको भुक्तानी पाएको छैन। उनले उखुको भुक्तानी पाएपछि बैंकलाई ऋण दिने भन्दै 3 वर्ष अघि कृषि विकास बैंकबाट छोरीको बिहेका लागि 6 लाख रुपैयाँ ऋण काटे। तर 3 वर्ष 10 महिना बित्दा समेत उखुको भुक्तानी नपाएकै कारण उनले बैंकको ऋण तिर्न सकेका छैनन्। अहिले बैंकको ऋणमा ब्याज मात्रै 6,27,612 रुपैयाँ पुगिसकेको छ। उनी भन्छन्, अब यही मर्न तयार छु, तर भुक्तानी नलिई घर फर्किन्न। कृषि विकास बैंकबाट मलङ्गमाबाट 6 लाख बाँकी छ। मेरो बेटीको छोरीको शादी गर्दाखेरि मैले भने कि उखु खेती गरेछु, त्यो ढेउवा दिन्छ, छोरीको शादी हुन्छ, त्यसैले ऋण लियो तर दिएन। ब्याज लियो कृषि विकास बैंकबाट मलङ्गमाबाट, त्यसको 8,01,096 रुपियाँ पुग्यो। के गरौँ? अब मर्ने आँटेछु, अब मर्छु, अब कुनै उपाय छैन। उस्तै पीडा बोकेर काठमाडौँका सडकमा रुवाबासी गरिरहेका अर्का पात्र हुन् रामबाबु मण्डल। उनको घरमा उनी सहित 6 जना छोरी, श्रीमती र उनका बुवा छन्। परिवारको आय स्रोत भनेकै उखु खेती हो र यसबाट आएको पैसाले नै उनले घर व्यवहार चलाउँदै आएका छन्। तर विगत 3 वर्षदेखि चिनी उद्योगीहरूले उनलाई पनि उखुको भुक्तानी नदिएपछि गत शनिबार गाउँमा 10,000 ऋण खोजेर उनी काठमाडौँ आए र अहिले उनी पनि यसरी सडकमा आफ्नो पसिनाको मूल्य माग गर्दै सडकमा धर्ना बसेका छन्। होइन, हामी त फरक्दैन, हामी त पैसा लिएर जान्छु यहाँबाट।
काठमाडौँबाट पैसा लिएर म यहाँ बस्न छाड्दैन, पैसा लिएर जान्छु। महिना होस्, 15 दिन होस्, 2 महिना होस्, जसरी भयो म पैसा लिएर जान्छु। हामी छाड्दैन। अब अन्तिम लडाइँ छ क्या मेरो। बोल्दै जाँदा उनको गला अवरुद्ध हुन्छ अनि केही बेर रोकिएर फेरि आफ्नो समस्या सुनाउँछन्। हामीसँग कुरा गर्दा गर्दै उनलाई घरबाट श्रीमतीको फोन आयो र उनी श्रीमतीलाई आफ्नै भाषामा सम्झाउँदै थिए। उनको घरमा अहिले भैँसी ब्याउने छ। भैँसीलाई व्यथा लागेको 2-3 दिन भयो। डाक्टरलाई भने पनि तर उनले पैसा दिन सक्दैनन् भनेर डाक्टर आउन मानेका छैनन्। भैँसी मर्छ कि भन्ने उनमा चिन्ता पनि पुस्दैछ। होइन पैसा न मानते न कैसे हम काठमाडौँ से फर्के जाए तो पैसा देवी कह के हम केनू से लेके क्या के। करिब 100 जनाको संख्यामा सर्लाहीबाट आएका उखु किसानहरू राति काठमाडौँका विभिन्न स्थानका कवाडी सङ्कलन गर्ने ठाउँमा आश्रय लिएर बसेका छन् त कोही पशुपति नजिक रहेको आश्रममा रात काट्छन् र उज्यालो भएपछि यसरी सडकमा आएर धर्ना बस्छन्। धर्ना स्थलमा भेटिएका अर्का किसान हुन् 65 वर्षे बिकाउ मण्डल। उनले पनि अन्य किसानले झैँ उखु खेती गरेरै 6 जनाको परिवार पाल्दै आएका छन्। उनले पनि उखु बेचेको 2 लाख भुक्तानी पाउनु पर्नेछ, तर भुक्तानी नपाएर पीडित बनेका छन्। उनले आफ्नो 5 कट्टा जमिन मध्ये 2 बिघा जमिनमा साउसँग 1 लाख रुपैयाँ ऋण लिएर उखु खेती गरे। उखु बेचे तर उनले पनि 3 वर्षदेखि भुक्तानीका लागि यसरी तडपिनु परेको छ। तो कही हम घाटा लागल न देबै तो हम सब ऐसे पहल को 1 महीना 1.5 महीना पहले हम सब आए लली यहाँ। हम सब उद्योग मंत्रालय में पुगली। उद्योग मंत्रालय जी के हम सब कहली ऐसे हमरा सबके जैसे पाई चाहिए। हम सब गरीब आदमी किसान आदमी हम सब कहियो काठमांडू देखले न रहली है। अपनो अब एक बेर अली तो 5,000-7,000 कर्जा पैसा लेके अली साव से, फिर तो सरकार पटक अली, फिर कर्जा पैसा लेके अली हम सब। तो उद्योग मंत्रालय हमरा सबके की कहलन कि ठीक है अपने सबके 15 दिन में हम खाता में पैसा धरवा देवी मेल मालिक से, अपने सब जाऊ। अहिले काठमाडौँको माइतीघर मण्डलामा जो कोही पुगे भने उखु किसानहरू यसरी नै आफ्नो व्यथा पोखिरहेको भेटिन्छ। उनीहरू भनिरहेका छन् सरकार हामी यो देशका नागरिक होइन र अनि हाम्रो बाँच्न पाउने अधिकार छैन र यस्तै प्रश्नहरूले राजधानीको मन तुडिएको छ। तर उनीहरूको यो दर्द सरकारले सुनेको आभास नभएको उनीहरूको बुझाइ छ। काम गर्ने किसान सडकमा सुत्नु पर्ने, हाड घोटेर पसिना बगाउँदा बाँच्ने आधार नहुने भयो भने सोझा नागरिकको मन कहाँ रहला। सहारा दिने सरकारले जनताको यो दुःख यथाशीघ्र देखोस्। जनताले खेती गरी बुझाएको उत्पादनको मूल्य यही पाएर घर फर्कने बाटो बनाओस्। नेपाल कृषि प्रधान देश हो र कृषि प्रधान देशकै किसानहरू एकपटक होइन पटक पटक आफूले बगाएका पसिनाको मूल्य माग्नको लागि यो चिसो सडकमा आएर कराउनु पर्ने बाध्यता छ र पनि सरकारले गरेको सम्झौता समेत कार्यान्वयनमा नआए पछाडि फेरि पनि उखु किसानहरू यसरी सडकमा आएर आफ्नो पसिनाको मूल्य माग्नको लागि यसरी भौतारिनु परेको छ। कृषि प्रधान देशमा किसान यसरी रुँदै सडकमा हिँड्नु पर्ने अवस्था आउँछ भने योभन्दा लाजमर्दो स्थिति अर्को के हुन सक्छ? ऋणमाथि ऋणमा डुबेका किसानलाई चिनी उद्योगीसँग भुक्तानी दिलाइदिन स्वयं सरकारले तदारुकता देखाइराखेको छैन। किसानको समस्यामा के गर्दैछ सरकार? यसको खोजी गर्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन आज हामी बाइलाइनमा 1 वर्ष अघि भएको सम्झौता बमोजिम भुक्तानी नपाएपछि राजधानीका सडकमा आन्दोलित बनेका किसान र बेमतलबी बनेको सरकारका विषयमा चर्चा गरिराखेका छौँ। अघिल्लो वर्ष उधारो सहमति गरेर घर फर्किएका उखु किसानले 1 वर्ष बित्दा समेत आफ्नो पसिनाको मूल्य पाएनन्। पाए त केवल सरकारबाट धोका र ऋणको थुप्रो। यही कारण यसपटक निर्णायक आन्दोलन गर्ने किसानहरूको तयारी छ। तर उद्योग मन्त्री भन्छन् आन्दोलन गर्दैमा केही हुँदैन, धम्की दिनुको कुनै अर्थ छैन।
सरकार किसानलाई बाँच्न देऊ। आइतबारबाट सडकमा निस्किएका उखु किसानको चित्कार हो यो। उनीहरू भनिराखेका छन् किसानलाई मार्न पाइँदैन, भुक्तानी नलिई घर गइँदैन। 2076 पुस 18 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मध्यस्थतामा उखु किसान र चिनी मिलका सञ्चालक बीच 5 बुँदे सहमति भएको थियो। सहमतिमा माघ 7 गते भित्र किसानको बक्यौता रकम भुक्तानी गर्ने र त्यसको जिम्मा मन्त्रालयले लिने, उखुको उत्पादकत्व बढाउन किसानलाई समयमै मल बिउ उपलब्ध गराउने, मेसिन लगायतका सामग्री उपलब्ध गराउने, नेपाली चिनी उद्योगलाई आत्मनिर्भर बनाउन पहल गर्ने, उखु बिक्री गरेको रकम तुरुन्त भुक्तानी हुने गरी स्वचालित प्रणाली बनाउने सहमति भएको थियो। तर यसरी सम्झौता भएको करिब 1 वर्ष बित्दा समेत अझै किसानले चिनी उद्योगीबाट 90 करोड रुपैयाँ पाउन सकेका छैनन्। मन्त्रालयले तत्काल भुक्तानीको वातावरण बनाउने, मिल मालिकको सम्पत्ति बिक्री गरेर भए पनि सम्पूर्ण बक्यौता चुक्ता गर्ने आश्वासन दिए पनि उनीहरूले आजसम्म 1 रुपैयाँ हात पारेका छैनन्। सरकारले नै गराएको सहमति कार्यान्वयन नभएपछि उखु किसानहरू आइतबारबाट फेरि काठमाडौँका सडकमा उत्रिएका छन्। बरु मरिन्छ तर भुक्तानी नलिई घर फर्किन्न भन्न थालेका छन्। उनीहरूको एक सूत्रीय माग छ, सरकार हाम्रो उखु खाने चिनी मालिकसँग तिमीले गराएको सहमति अनुसार नै भुक्तानी दिलाइदेऊ। यदि अझै पनि उखुको भुक्तानी नपाए गाउँ गाउँबाट अरू किसान बोलाएर देशव्यापी आन्दोलन चर्काउने उनीहरूको चेतावनी छ। अब हामीहरूको यहाँबाट उठ्छ हाम्रो एउटा किसान पार्टी नै हुन्छ, त्यस्तो पनि हुन सक्छ। यदि हाम्रो राम्रोसित बाँच्न दिँदैन भने त्यो पनि गर्नको लागि हामी बाध्य हुनेछौँ। उद्योग मन्त्रालयमा जानु आवश्यक छैन। हामीहरू उद्योग मन्त्रालयभित्र जाँदैन, मात्र ठगिने ठाउँमा किन जाने, नजाने भनेर हामीहरूको टोट छ। यतैबाट जे हुन्छ हुन्छ, हुँदैन भने हामी यही माटोमा मिल्छौँ नै। यो अन्तिम आर पारको लडाइँ बुझ्नुहोस्। किसानको अबदेखि फेरि दोहोरो यस्तो आन्दोलन गर्नु नपरोस्, त्यस्तो आन्दोलन गरेछ। म आन्दोलन गर्छु, मेरो छोराले फेरि आन्दोलन गर्ने अनि पैसा लिने, यस्तो चलन बस हाल्नु पर्दैन यो सरकारलाई। योबाट सचेत हुनु सरकार हो। किसानहरूले यसपटकको आन्दोलनलाई अन्तिम लडाईँ भनेका छन्। यसअघि गत वर्ष पुसमा पनि आन्दोलन गरेर पैसा फिर्ता पाउने उधारो सहमति गरेर किसान गाउँ फर्किएका थिए, तर सबै रकम पाउन सकेनन्। त्यसैले यसपटक पूरा रकम लिएर जाने निधोका साथ उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन्। किसानहरू आफ्नो पसिनाको मूल्य माग्दै सडकमा आन्दोलित भइरहँदा उद्योग मन्त्री लेखराज भट्ट भने सडकमा उफ्रिँदैमा माग पूरा नहुने बताउँछन्। आफूहरूले वार्ताका लागि पटक पटक किसानहरूलाई बोलाउँदा समेत वार्तामा नआएको उनको जिकिर छ। अहिलेसम्म आफूहरूले कुन किसानले कति रकम पाउन बाँकी छ भन्ने विवरण समेत पाउन नसकेको उनी दाबी गर्छन्। अब लिखित हामीले दिँदैछौँ, औपचारिक निम्तो दिँदैछौँ, अनौपचारिक धेरैचोटि रिक्वेस्ट गऱ्यौँ। उहाँ चाहिँ अब आउनुहुन्न, किन आउनुहुन्न उहाँको कुरो हो है। त्यसै मिडियाबाजी गरेर सडकमा सङ्घर्ष गरेर कार्यान्वयन हुन्छ र भने सरकारले गराउने होला नि त भोलि। मैले उहाँहरूसँग के भनिरहेको छु भने कुन कुन किसानको कुन मिलबाट कति लिनुपर्ने हो त्यो डाटा दिनु पर्यो नि त मन्त्रालयलाई। सङ्घर्ष मात्रै गरेर हुन्छ र तपाईँसँग त्यो डाटा छैन भन्दा उहाँले मसँग डाटै छैन भन्छ। अब मन्त्रालय आफैले गराएको सहमति कार्यान्वयन नहुँदा र तोकिएको भाकामा किसानले पैसा नपाउँदा तपाईहरू किन चुप भन्ने प्रश्नमा मन्त्री भट्ट भन्छन् उद्योगीहरूले दिँदैछन्, बिस्तारै देलान्, उनीहरूको कठालो समात्ने अधिकार मसँग छैन। मिलवालाको कठालो समात्ने जिम्मा अब मेरो होइन, कठालै समान्ने कानुनी प्रक्रियामा हामी गएका छौँ। हामीले पत्राचार गरेका छौँ। जुन मिल मालिकको भुक्तानी लिनुपर्ने हो जस्तो ऊर्जा मन्त्रालयबाट त्यहाँ पनि गऱ्यौँ। गिरहलाई हामीले पत्राचार गरेका छौँ उपस्थित गराइदिने भनेर। अब उनीहरूले ती मिल मालिकले पनि जुन रेसियो थियो उनको भुक्तानीको त्यो घटाउँदै गएर निकै न्यून बनाएको छ। मन्त्री भट्टले किसानबाट विवरण नआएको बताए पनि किसानहरू भने आफूहरूले सबै विवरण मन्त्रालयमा बुझाएको र एक हिसाब मिलवालासँग भएको बताउँछन्।
उनीहरूका अनुसार मन्त्री आफ्नो बचाउमा झुट बोलिराखेका छन्। कुन चिनी मिलले कति भुक्तानी दिन बाँकी? नगदे बालीका रूपमा परिचित उखु खेती गर्ने किसानलाई वर्षेनी चिनी मिल सञ्चालकले भुक्तानीका लागि झुलाउने गरेका छन्। त्यसैले समयमै पैसा नपाएका किसानको अहिलेसम्म 90 करोड बक्यौता पुगिसकेको छ। किसानहरूको ठूलो रकम बक्यौता बापत रहेको तर तिर्नुको सट्टा उद्योग बन्द गरेर दुःख दिन थालेको निष्कर्षसहित आन्दोलनको घोषणा गरेका हुन् किसानहरूले। देशभर सञ्चालित 13 मध्ये 6 वटा उद्योगले भुक्तानी नदिएर दुःख दिएको किसानहरूको गुनासो छ। उनीहरूका अनुसार कुल 89 करोड 40 लाख रुपियाँ भुक्तानी पाउन बाँकी छ। उद्योग मन्त्रालयका अनुसार रौतहटको श्रीराम सुगर मिलले सबैभन्दा बढी 35 करोड रुपियाँ बक्यौता दिन बाँकी छ, जुन हाल बन्द छ। लुम्बिनी चिनी मिलले 8 करोड 41 लाख, इन्दिरा सुगर मिलले 4 करोड 70 लाख र अन्नपूर्ण सुगर मिलले 29 करोड 20 लाख रुपियाँ तिर्न बाँकी छ। दर्शकबिन, आज हामी बाइलाइनमा चिनी उद्योगीले उखुको पैसा नदिएपछि राजधानीमा आन्दोलन गर्न आएका किसानको पीडा र किसानका समस्याप्रति सधैँ बेमतलबी बन्ने गरेको सरकारका विषयमा चर्चा गरिराखेका छौँ। समृद्धिको नारा लगाउने सरकारले किसानको समस्यालाई कहिल्यै समस्या नै हो जस्तो मानेन। किसानलाई दोस्रो दर्जाको नागरिक जस्तो ठानेको सरकारले उनीहरूको पीडा सम्बोधन गर्ने काम नै गरेको छैन। देशमा 3 तहका सरकार छन्। मुलुक कृषि प्रधान भनिएको छ, समृद्धिको नारा घन्काइएको छ, तर किसान भन्छन् यो सानो देशमा बनेको ठूलो सरकारमा हामी कहिल्यै अटेनौं। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, सानो छ देश, ठुलो छ सरकार, अटेन किसान। उखु किसानहरू आइतबारदेखि यो नारा सहित देशको राजधानी काठमाडौँका सडकहरूमा प्रदर्शन गरिरहेका छन्। यो ब्यानरमा लेखिएको पंक्ति यो देशमा किसानहरू कति पीडित छन् भन्ने झल्को दिएको छ। सर्लाहीबाट गत शनिबार काठमाडौँ आएका उखु किसानहरू राजधानी केन्द्रित आन्दोलनमा छन्। खेतमा अहिले काट्ने बेला भएको उखु छोडेर रकम भुक्तानीको लागि काठमाडौँ आएका उनीहरूको बस्ने बास र खाने घाँसको समेत कुनै ठेगान छैन। हाम्रो देश कृषि प्रधान देश। यहाँको करिब 70% जनसङ्ख्या कृषिमा निर्भर छ। तर यही देशका किसान यति बेला आफ्नो पसिनाको मूल्य माग्दै सडकमा रोई कराई हिँड्नु परेको छ। सिंहदरबारको गेटदेखि राष्ट्रपति भवनको गेटसम्म उनीहरूले पटक पटक आफूहरूले पाउनुपर्ने भुक्तानी उपलब्ध गराउन भन्दै हार गुहार गरिरहेका छन्। तर उनीहरूको आवाज कसैले नसुनेपछि बाध्य भएर सडकमै धरना दिन थालेका हुन्। समृद्ध कृषक हो। जब कृषक समृद्ध हुन्छ नेपाल आपसे आप समृद्ध भइहाल्छ। त्यसमा केही गर्नै पर्दैन। त्यसकारणले कृषकको पक्षमा काम गर्नुस् र यो पक्षमा काम गर्नुको साटा यो उल्टै किसानको पैसै नदिलाउने उद्योगीले ऊ क्रसिङ सुरु गरेको 7 डेज पछि पैसा पाउन सुरु गर्छन्। ऊ पैसा चलाउँछन्, खेलाउँछन्, दोहोरो तेह्रो नफा गर्छन् र किसानलाई वर्षौं रुवाउँछौँ, पैसा दिँदैनन्। यो सरकारलाई थाहा भएको कुरा हो। त्यो यो निरीह सरकार, कमजोर सरकार, एसीमा बसेर ठुला ठुला सपना देख्ने सरकारलाई भन्छौँ वास्तविक ग्राउन्डमा आउनुस्। वास्तवमा समृद्ध नेपाल चाहनुहुन्छ भने समृद्ध कृषक बनाउनुस्। आइतबारदेखि सुरु भएको आन्दोलनमा सोमबारसम्म सर्लाहीबाट मात्रै आएका किसानहरू देखिएका छन्। काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको थाहा पाएपछि रौतहट र नवलपरासीका किसानहरूले समेत काठमाडौँ आउनका लागि नाम टिपाइसकेको र आउने तयारी गरिरहेको सहभागीहरूले बताएका छन्। सर्लाही, रौतहट र नवलपरासी गरी यी 3 जिल्लाका 6 मिलले किसानलाई करिब 90 करोड रुपैयाँ भुक्तानी नदिएर झुलाइरहेका छन्। किसानबाट खरिद गरेको उखुबाट उत्पादित चिनी बेचेर उद्योगीले नाफा लिइसकेका छन्। तर उखु बिक्री गरेका किसानले वर्षौंदेखिको भुक्तानी पाएका छैनन्।
अहिले मुलुकमा 3 तहको सरकार छ। स्थानीय स्तरको समस्या स्थानीय सरकारले नै सम्बोधन गर्ने भए पनि यी उखु किसानहरूले यो देशमा सरकार छ कि छैन भन्ने नै भेउ पाउन सकेका छैनन्। हुन त उनीहरूको यो आन्दोलन यस वर्ष मात्रै होइन, विगत 3 वर्ष यता वर्षेनी यसरी नै जिल्लादेखि राजधानीसम्म चलिरहेको छ। केन्द्र सरकारले त नसुनेको समस्याको सुनवाई स्थानीय सरकारले गर्ला भन्नुमा कुनै तुक नभएको उनीहरू बताउँछन्। एउटा किसानले आफूहरूले गरेको मेहनतको मूल्य पाउनमै यति ठूलो लडाईँ गर्नुपर्छ भने भोलि कसरी किसानका छोरा खेतीमा आकर्षित होलान्, यो देश कसरी समृद्ध बन्ला? सरकार भन्छ समृद्ध नेपाल, सुखी नेपाली, तर यही नेपाली किसान अहिले यसरी सडकमा रोई कराई गर्नु परेको छ। नेपालमा उखु किसानहरू आन्दोलित हुँदै गर्दा भारतमा पनि किसानहरूको आन्दोलन उत्कर्षमा पुगेको छ। भारतमा 2 सातादेखि किसानहरू कृषि सम्बन्धी 3 विधेयक फिर्ताको माग राख्दै राजधानी दिल्ली प्रवेश गर्ने सिन्धु बोर्डरमा विभिन्न राज्यका किसानले 17 दिनदेखि धरना दिइरहेका छन्। उनीहरूको माग सम्बोधन गर्न त्यहाँको केन्द्रीय सरकारले वार्ता अघि बढाए पनि कुनै निष्कर्ष निस्केको छैन। आन्दोलनकै क्रममा अहिलेसम्म भारतमा 8 जना किसानहरूको ज्यान गइसकेको छ। हुन त यसअघि गत कार्तिक 23 गते काठमाडौँ आएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेटेर किसानहरूले ज्ञापन पत्र बुझाई बक्यौता रकम भुक्तानी गरिदिने बारे ध्यानाकर्षण गराएका थिए। मन्त्रीले पनि छिट्टै भुक्तानी रकम पाउने भन्दै आश्वासन दिएका थिए। तर अझैसम्म भुक्तानी नपाएपछि किसानहरू बाध्य भएर सडक सङ्घर्षमा आउनु परेको बताउँछन्। नगदे बालीका रूपमा परिचित उखु खेती गर्ने किसानहरूलाई वर्षेनी चिनी मिल सञ्चालकले भुक्तानीका लागि झुलाउने गरेका छन्। गफ गर्दैमा समाजवाद आउने भए, भाषणकै भरमा सुखी नेपाली हुने भए सायद सडकमा रुँदै हिँड्नु पर्दैन थियो यी उखु किसानहरू। नगदे बालीको पैसा उठाउन ऋणमा चुर्लुम्म डुबेर सडकमा सुत्नु पर्दैन थियो यी हाम्रा अन्नदाताहरू। सरकार कहिलेसम्म किसान यसै गरी तडपिनु पर्ने हो? आफ्नो बालीको पैसा उठाउन कहिलेसम्म चिच्याइरहनु पर्ने हो? समाजवाद र समृद्ध नेपालको नारा घन्काउने प्रधानमन्त्रीज्यू जवाफ दिनुहोस् यसको। हौस् त, आजलाई सडकमा उत्रिएका उखु किसान र पीडा नसुन्ने सरकारको विषय यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।